Hello everyone, good morning. Welcome to my another vlog. Thank you for watching my video. If you are new to my channel, please like, share and subscribe to my channel. आज चाहिँ हाम्रो पोखरामा सेकेन्ड डे अन्त चाहिँ हिजो चाहिँ हामी आयो जस्ट फ्रेस अपहरू भयो त्यही नै भाइहरू घुम्यो किनभने पानी पर्दै थियो त्यसले गर्दाखेरि आजको वेदर चाहिँ पोखराको यस्तो छ बिहान चाहिँ पानी पर्दै थियो तर अहिले चाहिँ क्लियर नै छ हो अन्त चाहिँ पूजा र म चाहिँ प्लान गर्दैछ किनभने हामी चाहिँ खासमा चाहिँ आज मुस्तान जानु भएको थियो किनभने चाहिँ हामी पोखरा मुस्तानको लागि आएको थियो तर वेदर राम्रो नभएको कारणले गर्दा माथि ल्यान्ड स्लाइडहरू पुरा हुँदैछ अरे त्यसले गर्दा चाहिँ हामी मुस्तान क्यान्सल भएर पोखरामै दुई दिन बसेर चाहिँ सो द्याट अब हामी भोलि नभए पर्छ चाहिँ यहाँबाट काठमाडौँको लागि निस्कौँ भनेर चाहिँ उयो प्लानिङ सो हामी स्टिल कन्फ्युज छ है पूजा र म चाहिँ लाइक बाइक हायर गरेर घुमौँ कि लाइक ट्याक्सीमा जाउँ कि होला किनभने पोखरामा त ट्याक्सी पर्छ एकदम महँगो रहेछ एज कम्पेयर टु लाइक सिक्किम है किनभने हामीले त अब यहाँ सिक्किममा त ट्राभल एजेन्सीले यति यति पाउँछ त्यस्तो हुन्छ भन्दा बट यहाँ चाहिँ अलिकति कस्टली नै रहेछ एभ्रिथिङ लाइक जे पनि कस्टली नै रहेछ सो हामी प्लान गर्दैछ किनभने वेदर पनि त्यस्तो राम्रो त भएको छैन तर त्यसले गर्दाखेरि चाहिँ पूजा र म प्लान गर्दैछ हेरौँ हामी यो होटल पनि सिफ्ट गर्ने किनभने रुमको भ्यू त एकदम राम्रो छ तर यहाँदेखि चाहिँ अलिकति फिफ्थ फ्लोरमा गर्दाखेरि लिफ्टहरू छैन तर हिँड्दाखेरि अलिकति प्रब्लम हुँदैछ त्यसले गर्दा पूजा म यहाँको होटल पनि सिफ्ट गरेर चाहिँ त्यहाँदेखि चाहिँ आफ्टर द्याट आज चाहिँ म फाइनली डट बाइक चलाउँछु मेरो आँखा कसरी डराएको छ त म डराएको म चलाउँदैन म बस्छु मात्र म डराइनु बस्नु सक्छु माइ सकिन भन्ने त याद छैन मसँग बस्छस् नि लड्छ नि लडेर लडे लडे नि होइन पैसा तिरिन्छ देखियो म पोखरामा आएर डट बाइक कुदाउँछु भने त्यही थियो नि अब इच्छा पुरा भयो मेरो के के हुन्छ अब लड्यो भने चाहिँ तपाईँहरूले लडेको भिडियो हेर्ने Thank you.
गाइस हामी चाहिँ अहिले यहाँ नेरी पोखराको फेवाताल चाहिँ यहाँबाट पनि दामी देख्दो रहेछ यो चाहिँ पोखराको मेन सिटी हो पूजा कस्तो लाग्यो डट बाइकमा चलेर के भन्नु एकदम मजा आयो है अलिकति एडभेन्चर पनि भयो I'm going to go to the house. I'm going to go to the hospital.
सिक्किम तो नजदीक पड़ता है ना, दिल्ली में तो आप 3 घंटे में पहुँच जाएंगे बागडोगरा एयरपोर्ट। हाँ, उसके बाद वहाँ से 5 घंटे का रास्ता है। ओके, सिक्किम हाँ, जो राइड भी होता है हम लोग का वो चलता है हेलीकॉप्टर भी। ओके, अच्छा है। अहिले चाहिँ हामी डेभिड फल्समा छ। यो चाहिँ आर्टिफिसियल कञ्चनजङ्घा भन्दा छ यहाँनिर चाहिँ। आजको ब्लग चाहिँ एकदमै एन्ड गर्छु, किनभने पानी पनि पर्नु थाल्यो, बाबा पनि लाग्यो। अब चाहिँ हामी होटेलमा गएर रेस्ट गर्ने, भोलि चाहिँ सायद हामी यहाँदेखि पोखरादेखि चाहिँ फर्किने। अन्त त्यही भएर आज चाहिँ 5-6 पोइन्ट हामी राम्रो राम्रो जग्गा घुम्यो। सो थ्याङ्क यू फर वाचिङ, बाई बाई।